भर्खरै मेमोरी किङको नामबाट चर्चित विजय साईले आत्महत्या गरेको कुरा सामाजिक सञ्जाल मार्फत उनका नजिकका व्यक्तिहरूले बताएका छन्। केही दिन अघिबाट चर्को विवादमा आएका साईले विष सेवन गरेर आत्महत्या गरेको कुरा उनका साथीहरूले समेत सामाजिक सञ्जालमा एक फोटो पोस्ट गर्दै हार्दिक श्रद्धाञ्जली विजय साई भन्दै तस्विरहरू सार्वजनिक गरेका छन्। यति बेला विजय साईको मृत्युको खबरले सामाजिक सञ्जाल तातिएको छ। विजय कालीकोटका स्थानीय युवा हुन्। उनी 22 वर्षका थिए। साई बेला बखतमा सामाजिक सञ्जालमा चर्चामा आइरहन्थे, तर पछिल्लो समय अमेरिकी नागरिक डेनिससँग एक भिडियो सार्वजनिक पछि उनी चर्को विवादमा तानिएका थिए। विजय साई विरुद्ध विभिन्न युट्युब च्यानलहरू र सामाजिक अभियन्ता भन्नेहरू हात धोएर लागिपरेका थिए। कालीकोटमा जन्मिएका साईले आफू मेमोरी किङ भएको दावी गर्दै गर्दा उनी झुटो रहेको कुरा बिस्तारै बाहिर आइसकेको थियो, तर आज उनै चर्चित व्यक्ति तथा मेमोरी किङले परिचित विजय साईले आत्महत्या गरेको खबरले यति बेला अन्यता छाएको छ। विजय साईले आत्महत्या गरेका हुन् या विवादबाट उम्कन नाटक गरेका हुन् भन्नेबारे सामाजिक सञ्जालमा डिबेट नै चलिरहेको छ। तर विजय साईले आत्महत्या गरेको पुष्टि भएको कुरा समेत आएकाले अहिले धेरैको चासो र चिन्ता बढेको छ। सामाजिक अभियन्ता ज्वाला सङ्ग्रौला लेख्छिन्, विजय साई भाइका कमी कमजोरी थिए होलान्, तर सुध्रिने ठाउँ पनि त थियो। फेसबुकले न्यायाधीश र युट्युबेहरूले मारेरै छाडेछन्। यस्तो छ नेपाली समाज, यहाँ बाँच्न निकै गाह्रो छ। हामी थप जानकारी अझ आधिकारिकता पुष्टि गरेर फलोअप रिपोर्ट तयार गर्नेछौँ। त्यसअघि हाम्रो मनमा उब्जिएका केही प्रश्नहरू यस्ता छन्। आफूलाई मेमोरी किङ भनेर सारा नेपालीलाई भुसमा सुताउने विजय साईको आज मृत्युको तस्विर भाइरल भएको छ। विजय साईका गुरु भनेर चिनिने दीपक बहादुर साईले सामाजिक सञ्जालमा हालेको एउटा फोटोले अहिले बजार खाएको छ। आखिर के विजय साईले आत्महत्या गरेका हुन् त? झुट साबित गर्ने प्रमाणहरू हेर्नुहोस्। विजय साईको तस्विर अपलोड गर्ने शिक्षकले तस्विर हटाएका छन्। विजय साईको ज्यानमा अहिले पनि सेतो सर्ट लगाइएको अवस्था छ। यसको अर्थ यो हो कि साईले मरेको जस्तो तस्विर खिच्न मात्रै यस्तो गरेका हुन्। साई साँच्चै नै मरेका हुन् भने उनका शिक्षकले हस्पिटलमा मरेको भनेका छन्, तर उक्त तस्विरमा कुनै पनि हस्पिटलको जस्तो सिन देखिँदैन। सामान्यतया मरेको मान्छेको ओठ कालो हुन्छ अथवा आँखा मलिन हुन्छ, तर साईको दुइटै ठिक देखिन्छ। त्यसैले दर्शकवृन्द, वास्तविकता के हो त भन्ने कुरा हामी सत्य तथ्य कुरा छिट्टै प्रसारण गर्नेछौँ। कृपया हामीसँग जोडिनुहोला।